पृथ्वी नारायण को पाला में तिमेर के खाऊ तिमेर को शिकार भन्ने हुँदा चमेरा खान्छौं हामीहरु भन्यो। चमेरा खान्छौं भन्दाखेरि तम लालमर नै दिएको थियो रे क्षेत्री राजा पृथ्वी नारायणले र लालमर पाको चमेरा खाने नोगोले मृलाङले सर निकालेर त्यो बनाएर काटेर धुल्यायो पोल्यो अनि पकाएर उसिनेर खान्छ कोही पोलेरै खान्छ त्यसरी खान्छ। चमेराले मात्दैन रहेछ त्यसो चमेराले मात्दैन चमेरा राम्रै शिकार पनि हो। त्यहाँ भूतहरू पनि के देवताहरू पनि बुझाउँथे त्यहाँ शिकारीहरू बुझाउँथ्यो। नेपालको पूर्वी जिल्ला ताप्लेजुङमा रहेको चमेरे ढ्वाङ अर्थात् चमेरे गुफा पर्यटकीय रूपमा निकै सम्भावना बोकेको स्थान हो। बाटोको अभावका कारण पहिले यो गुफा ओझेलमा परेको थियो। अहिले गोरेटो बाटो पुगेपछि पर्यटकीय रूपमा विकास भइरहेको छ। बच्चा चाहिँ कहाँ जन्माउँछन्? अब त्यो कुरा चाहिँ मैले सोधेको छुइनँ हो। यो गुफामा अहिले करिब 3 ट्याक्टर चमेराहरू रहेको यहाँको स्थानीयहरूले अनुमान गरेका छन्। अनुमानित भन्नुपर्दा कति होला नि त? अनुमान गर्दा हाम्रो एकजना सर हुनुहुन्थ्यो ओभरसियर रुद्र बेगा, उहाँले अनुमान गर्नुभयो 3 ट्याक्टरमा बढिरहेछ भनेर भन्नुभएको छ। कतिको लामो छ यो चाहिँ? यो चाहिँ नापिएको छैन सर, नापिएको भए चाहिँ यतिको भन्न सकिन्थ्यो। सिर्नु भएको छ तपाईँ? सिर्दा उप उज्यालोसम्म मात्रै पुगेको छु। अनि अँधेरोमा कता डर लाग्यो फेरि पुग्छ अरे माथि चाहिँ निकै नै पुग्छ भन्छ जाने चाहिँ पक्कै पनि बाहिर त जानै पर्ने हो भन्छु तर आँखैले चाहिँ देखिएको छैन किनभने यहाँ बस्दा त भोकले पनि मर्ला। यहाँका रैथाने नुगो लिम्बूहरूको इतिहाससँग जोडिएको यो गुफाको विशेषता पनि निकै रोचक छ। सर निकालेर त्यो बनाएर काटेर धुल्यायो पोल्यो अनि पकाएर उसिनेर खान्छ कोही पोलेरै खान्छ। यहाँका नुगो लिम्बूहरूले पहिले यही गुफाको चमेराहरू शिकार गरेर खान्थे रे। त्यसैले राजाले यहाँका नुगो लिम्बूहरूलाई लालमोहर अथवा चमेराको शिकार गरेर खाने अधिकार दिएका रहेछन्। पृथ्वी नारायणको पालामा तिमीहरू के चाहिँ खान्छौ तिमीहरूको शिकार भन्ने हुँदा चमेरा खान्छौँ हामीहरू भन्यो। चमेरा खान्छौँ भन्दाखेरि तम लालमर नै दिएको थियो रे क्षेत्री राजा पृथ्वी नारायणले। आज हामीले यसै गुफाको विशेषताको विषयमा यहाँका स्थानीयहरूसँग कुराकानी गरेका छौँ। तपाईँलाई भिडियो कस्तो लाग्छ अन्त्यसम्म हेरेर साथ दिनुहोला। साथै मन परे लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला। खासै खाने चाहिँ यिनीहरूको चारो अम्बक अनि कोला अनि भुसुना खान्छ भन्थे। वार्डले चाहिँ 1 लाख पैसा दिएर यो गरेर खनेको हो। सबै बाहिरै बस्थे? बाहिरै बस्थे, बाहिरै बस्थे। समाउन सकिन्थ्यो? समाउनको लागि त माथि कहाँबाट समाउने र यो ढुङ्गाहरू कुट्यौँ होइन, यो ढुङ्गाहरू कुट्दा यो थर्को मान भयो त्यो यहाँदेखि तर्स्यो अनि त्यसपछि पनि 2-3 जना बच्चाहरू आएर झट्टाहरू लिएर गए झट्टी। अबलाई भने चाहिँ आउनुहोस् उहाँसँग गरिएको कुराकानीतर्फ लागौँ। तपाईँलाई स्वागत छ। हजुर स्वागत छ। नाम भनिदिनुहोस् न तपाईँको। मेरो खड्ग लामा, यहीँको स्थानीय? यहीँको स्थानीय हो। भनेपछि यो ताप्लेजुङ जिल्लाको अन्तिम अन्तिम गाउँ नै होला होइन तपाईँको गाउँ? ताप्लेजुङको अन्तिम गाउँ नै भन्नु पऱ्यो, यहाँदेखि उता त अब सिक्किमकै सिमाना पुग्छ। अब यो अन्तिम गाउँमा यस्तो सुन्दर ठाउँ रहेछ होइन? हजुर हजुर। अब वरिपरि चमेराहरू पछाडि घुमिरहेको छ। उहिले हाम्रो बुबाहरूको पालामा थिए, उहिलेको सुब्बाहरूले त पूजा पनि गर्थे अरे यहाँ यहाँ यो चमेराकै बारेमा। किन गर्थेछन् उनीहरूले चाहिँ? त्यो चाहिँ पूजा गर्नको चाहिँ हातै न फैल्याउनलाई हो न के कुनलाई पूजा गर्थे त्यो चाहिँ अलिकति बुझ्न सके। जस्तै अब यहाँ चमेराहरू अत्यन्तै बढी छन्। हजुर। यसको कुनै मापन अथवा कसैले गणना गरेको छ? गणना गरेको छैन। लगभग अनुमानित भन्नुपर्दा कति होला नि त? अनुमान गर्दा हाम्रो एकजना सर हुनुहुन्थ्यो ओभरसियर रुद्र बेगा, उहाँले अनुमान गर्नुभयो 3 ट्याक्टरमा बढिरहेछ भनेर भन्नुभएको छ। हजुर। यो गुफा पनि एकदमै डरलाग्दो निकै ठुलो रहेछ होइन? अँधेरो छ। कतिको लामो छ यो चाहिँ? यो चाहिँ नापिएको छैन सर, नापिएको भए चाहिँ यतिको भन्न सकिन्थ्यो। सिर्नु भएको छ तपाईँ? सिर्दा चाहिँ उप उज्यालोसम्म मात्रै पुगेको छु। त्यहाँदेखि अनि अँधेरोमा कता डर लाग्यो फेरि पुग्छ अरे माथि चाहिँ? निकै नै पुग्छ भन्छ जाने चाहिँ जानलाई, तर यो जुन दिशा छ नि चमेराको त्यसले पनि निकै
गाह्रो हुन्छ होला हैन गनाउँछ अब यो पानी परेकोले हुनाले गनाएको मात्र हो हिउँदोमा चाहिँ उत्र गनाउँदैन पनि हिउँदोमा पनि यतिकै देखिन्छ चमेराहरू हिउँदोमा अलिक देख्न सकिन्न जाडोको मौसममा हुँदैन बर्खामा जस्तै जेठदेखि जेठमा बढी निस्किने नै यी चमेराहरू चाहिँ यहीँ मात्रै रहन्छन् कि बाहिर पनि निस्किने गर्छ पक्कै पनि बाहिर त जानै पर्ने हो भन्छु तर आँखाले चाहिँ देखिया छैन किनभने यहाँ बस्दा त भोकले पनि मर्ला हो नि जस्तो लाग्छ मलाई यो चमेराहरू त अब यो पछाडि जुन ढुङ्गाहरूमा सेतो सेतो केही देखिन्छ त्यसलाई खाँदै गरेको जस्तो पनि देखिन्छ यो होइन खासै यिनीहरू बसेको मैला चाहिँ हो कुनै चाहिँ उनीहरूले दिशा गरेको ए यो माथि पनि हामीले आँखाले देख्दैछौँ यो सेतो देखेको पहेँलो देखेको यिनीहरूको दिशा हो यिनीहरूले बच्चा चाहिँ कहाँ जन्माउँछन् अब त्यो कुरा चाहिँ मैले सोधेको छुइनँ हो भित्रै सेर्नु लाइट बालेर त जान सकिन्छ लाइट बालेर जान सकिन्छ कसरी जन्मिन्छ फेरि यिनीहरूले चाहिँ चारोको सट्टा दुध खुवाउँछन् अरे अन्डा हुँदैनन् अरे यिनीहरूले यिनीहरूले चाहिँ बच्चा एकैचोटि जन्माउँछ भन्छ ए यो चाहिँ अब तपाईँले जन्मेदेखि देख्नु भएको नै हो होइन उहिले थिए उहिले उहिले पहिले त मान्छे अरू अरूलाई योभन्दा टाढाका गाउँलाई के गर्न आइरहन्थ्यौँ हामी यहाँ तपाईँहरूलाई त थाहा थियो तर टाढाका मान्छेहरूलाई त थाहा थियो मान्छे होइन उत्रो मान्छेलाई थाहा थिएन यो प्रचलित हुन थालेको पनि धेरै वर्ष लागेको भएको छैन लगभग 5 वर्ष हुन लाग्यो होला त्योभन्दा अगाडि यो गुफालाई अरू कुनै नाम थियो थिएन थिएन के भन्थ्यो त्यस बेला अनि यो चमेरो ढुवाङ चाहिँ भन्थ्यो गुफा भन्थेन चमेरे गुफा चाहिँ कहिलेदेखि भन्नु लगभग 5 वर्ष जस्तो भयो त्यसपछि चाहिँ चमेरे गुफा भन्नु चमेरे गुफा भयो जस्तै अनि यहाँ बाटो अलिअलि खनाइ भयो अनि हेर्न जम्मैतिरको आउन थाले अनि हो रहेछ भन्न थाले अनि हेरे आँखाले देखेपछि हो रहेछ भन्नु पनि पर्यो अब त अचम्म छ है चमेराहरू पोको परेर यहीँनेरि बस्दो रहेछ यहीँ त बस्छ त अन्त त जाँदैन यो कुनै रहस्य छ यसको यसको रहस्य पनि बुझ्न सकिनँ किनभने यहीँ बसेको छ अनि राति कतिखेर उडेर कतिखेर चर्थ्यो भुसुना खान्छन् भन्छन् अनि अम्बक कोलाहरू खान्छ भन्छन् बुढापाकाले के भन्थे तपाईँहरूलाई बुढापाकाले भन्थ्यो यो खासै खाने चाहिँ यिनीहरूको चारो अम्बक अनि कोला अनि भुसुना खान्छ भन्थ्यो यो ढुवाङको बारेमा यो गुफाको बारेमा पहिलेको पुर्खाहरूले तपाईँको बाबुआमाहरूले के भन्थे पुर्खाहरूलाई त चमेरे गुफा भन्थेन नि त पहिला चमेरे ढुवाङ भन्थ्यो त्यसो भन्थ्यो अनि यहाँ चमेरा बस्नुको कारणहरू केही भन्नुभयो तपाईँलाई भनेन त्यो चमेरा त छ तर यस्तो हो यसको यो के हो भन्ने कुराहरू भन्थेन पहिलाको मान्छे भनेन सोध्नु भएन सोध्ने कुरा पनि भएन अनि यो चराको महत्त्व पनि राम्रो बुझाइ भएन नि जस्तै पूजा गर्थे भन्नुभयो गर्थ्यो भनेर चाहिँ भन्नुभएको थियो बुबाले पूजा चाहिँ के का लागि गर्ने त्यही त के का लागि गर्नुहुन्थ्यो त्यो पनि थाहा भएन नि त मलाई न त धेरै होस् भनेर गर्नुहुन्थ्यो न त के थियो एउटा केही बेगर त पूजा गर्नु भएन होला पक्कै अनि यो 5 वर्षदेखि मान्छेले अब यसलाई पर्यटकीय क्षेत्र बनायो होइन तपाईँहरूले नै खन्नुभएको कि या सरकारी स्तरबाटै बजेट छुट्टी पालिकाले ए वार्डले चाहिँ 1 लाख पैसा दिएर यो गरेर खनेको हो अनि त्यसखेर अवर्सेर हाम्रो अघि मैले भने ऊ रुद्र बेगा आउनु भएको थियो अनि उसले हेर्दाखेरि यति छ भनेर हो 3 ट्र्याक्टरमा पनि बढी छ होला हो त्यही भन्नु खोज्नुभयो अनि त्यसखेरको यो बाटोको अध्यक्ष मै बसेको थिएँ खन्नेमा हजुर हजुर अनि अहिले पछि चाहिँ मनमाया तामाङलाई यो कटेजहरूको लागि चाहिँ मनमाया तामाङले राखेको जस्तै यो चमेराहरू मान्छे आएपछि सबै प्राय भित्र छिर्न खोज्दो रहेछ हजुर हजुर किन पहिले चाहिँ सबै बाहिरै बस्थे बाहिरै बस्थे मान्छे आउँदा बाहिरै बस्थे समाउन सकिन्थ्यो समाउनको लागि त माथि कहाँबाट समाउने र खास गरी त बच्चाहरू आउँछ त्यो चमेराहरू यहाँ ओर नजिकै आउँछ यो ढुङ्गाहरू कुट्यौँ होइन यो ढुङ्गाहरू कुट्दा यो थर्को मान भयो त्यो यहाँदेखि तर्स्यो अनि त्यसपछि पनि 2-3 जना बच्चाहरू आएर झट्टाएर लिएर गयो झट्टीले ए चमेरा हजुर अनि त्यहाँबाट चाहिँ हामी आउँदा लुक्न थालेको हो पहिला त त्यसरी जान्थेन अब यो चमेरे गुफाको बारेमा केही जानकारी गराइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद छ हजुर हजुर तपाईँलाई स्वागत छ धन्यवाद तपाईँको नाम भीमबहादुर लिङ्गदेन
घर घर मेरो सिदिङबा माङदिन मेलेको माङदिन तपाईँको माउली चाहिँ मेरो माउली मोरी लाहाङ नोगो भनेपछि चमेरे गुफाको छेउछाउ चाहिँ मैले चमेरे गुफाको छेउछाउमै बस्ने हो चमेरे गुफाको बारेमा चाहिँ कति थाहा छ त तपाईँलाई चमेरे गुफाको बारेमा त्यहाँ म जा मैले मेरो बाजेहरूले भनेको त्यहाँ राँको बनाएर चाहिँ राति गएर चमेरा डढाएर बोलेर निकालेर ल्या ढाकरमा बोकेर ल्याएर खान्थ्यो अरे अनि त्यहाँ भूतहरू पनि के देउताहरू पनि बुझाउँथे त्यहाँ सिकारीहरू बुझाउँथ्यो अनि त्यहाँदेखि ल्याएर खाएर अनि त्यहाँ पछिबाट चाहिँ अनि पृथ्वी नारायणको पालामा क्षेत्री राजा आउँदाखेरि त्यहाँ त्यो राजा मास्ता त्यो हामीहरू तिमीहरू के चाहिँ खान्छौ तिमीहरूको सिकार भन्ने हुँदा चमेरा खान्छौँ हामीहरू भन्यो चमेरा खान्छौँ भन्दाखेरि त लालमर नै दिएको थियो अरे क्षेत्री राजा पृथ्वी नारायणले र लालमर पाएको चमेरा खाने नोगोले मृलाङले नोगो भनेको लिम्बुकै होइन लिम्बुको नोगो लिम्बुको नोगोले नोगो चमेराहरू खान्थे त्यहाँको नोगो छ खान्छ अझै पनि खान्छ अझै पनि खान्छ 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 अझै पनि खान्छ अनि त्यो कसरी खान्थे छ कसरी बनाउँथे चमेरा पोल्छ निकालेर त्यो बनाएर काटेर धुल्ल्यायो पोल्यो अनि पकाएर उसिनेर खान्छ कोही पोलेरै खान्छ त्यसरी खान्छ चमेराले मात्दैन रहेछ त्यसो चमेराले मात्दैन चमेरा राम्रै सिकार पनि हो अत्यन्तै बढी छ चमेराहरू पनि त्यहाँ बढी नै छ त्यहाँ हजारौँ चमेरा छ हजारौँ चमेरा छ